नमस्ते सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर प्राञ्जली र आज हामी ह्यामरको प्रयोग कसरी गर्ने भनेर सिक्न जाँदैछौँ। ह्यामर भनेको ठोक्नलाई प्रयोग गर्ने औजार हो। हमरलाई हामीले कहिलेकाहीँ ह्यामर, हमर या हतौडा पनि भन्ने गरेका छौँ। सो हमरले चाहिँ नि हामी धेरै जसो किल्ला ठोक्नलाई प्रयोग गर्छौँ। किल्ला भित्ता या काठमा ठोक्नलाई हो हैन। अनि अरु चाहिँ नि फलाम कचाकुचुक परेको फलामलाई सम्माउन, ठुलठुलो चट्टानलाई टुक्रा पारेर गिटी बनाउन या ठुलो भित्ता पर्खाललाई टुक्रा टाक्री पार्नलाई पनि प्रयोग गर्ने गरेका छौँ। हतौडा विभिन्न प्रकारको पनि हुन्छ। हमर चाहिँ नि एकदमै उपयोगी औजार हो र यो विभिन्न आकारमा आउने गर्छ। संसारमा 55 थरीको ह्यामर पाइन्दो रहेछ। तर ह्यामरको प्रयोग जस्तो गर्नलाई पनि ह्यामरको चाहिँ नि टाउको ठोक्ने भाग र समात्ने डाँठ डन्ठी यस्तो हुन्छ। हामीले धेरै जसो दुई प्रकारको हमरहरू देखेका छौँ होला र अब चाहिँ नि हामी यो हमरहरूको प्रयोग कसरी गर्छौँ भनेर सिक्न जाँदैछौँ। यी दुवै ह्यामरहरूको टाउकोमा एकतर्फ थ्याप्चो र बाक्लो हुन्छ र अर्कोतर्फ पातलो र चुच्चो हुन्छ। यो टाउकोको तल समात्ने चाहिँ डाँठ छ। प्राय जस्तो हामीले यस बाक्लो भागले ठोक्छौँ र यो डाँठलाई चाहिँ नि समाएर जति सक्यो बल लगाउनलाई प्रयोग गर्छौँ। तपाईलाई जति जोड चाहिन्छ त्यति तल डाँठमा समाउनु पर्ने हुन्छ। सानो मसिनो कामको लागि डाँठको माथिल्लोतिर समाउनु पर्छ भने बल चाहिने कामको लागि तल समाउनु पर्छ। प्राय जस्तो हामीले यस बाक्लो भागले ठोक्छौँ। तपाईसँग एकतर्फ पातुलो चुच्चो भएको हमर छ भने यस चुच्चो भागले सानो सानो मसिनो ठोक्ने काम या बाक्लो भाग नपुग्ने ठाउँमा चलाउनु सक्नुहुन्छ। प्राय जस्तो हामीले यो बाक्लो भाग ठोक्नलाई प्रयोग गर्छौँ। तर जहाँ यो बाक्लो मोटो भाग जाँदैन त्यहाँ चाहिँ नि हामीले यो पातलो भागले ठोक्ने गर्ने गर्छौँ। हमर चलाउँदा हामीले ठोक्ने चिजलाई हेर्नुपर्छ। किल्ला ठोक्ने हो भने हामीले किल्लालाई हेर्नुपर्छ। पाता सम्माउने हो भने हामीले पातालाई हेर्नुपर्छ। हामीले घरमा हमर प्राय जस्तो किल्ला ठोक्नलाई प्रयोग गर्छौँ। किल्ला हामी कि त काठमा कि भित्तामा ठोक्ने गर्छौँ। किल्ला पनि विभिन्न प्रकारको हुने गर्छ र किल्लाको बारेमा अरु थाहा पाउनु छ भने हाम्रो अर्को भिडियो नबिर्सिकन हेर्नुहोला। अब तपाईलाई ह्यामर के हो र यसलाई कसरी प्रयोग गर्ने भनेर कुराहरू थाहा भयो। अब यस्तै अरु हाम्रो साधारण उपकरणहरू कसरी प्रयोग गर्ने भनेर सिक्नु छ भने अरु भिडियोमा सुन्तला रङको घेरा भएको भिडियोहरू हेर्नुहोला। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला। यस्तै अरु सिपमूलक उपयोगी भिडियोहरूको जानकारी पाउनका लागि हाम्रो च्यानलमा सब्स्क्राइब गरिदिनुस् र घण्टी बटनमा थिचिदिनुस्। फेसबुक तथा अन्य सामाजिक सञ्जालमा आफूलाई सुरक्षित राख्ने तरिका सिक्नको लागि यो भिडियो हेर्नुहोस् होला। हतौडासँग पेचकस प्रयोग गर्ने तरिका सिक्न यो भिडियो हेर्नुहोला। सिपालु सिस्टर सबैका लागि उपयोगी ज्ञान।